साथीहरू नमस्ते, स्वागत छ यहाँलाई। आज म तपाईँलाई यो लोक सेवा आयोगको 5औं तह नायब सुब्बा अर्थात् नासुको पाठ्यक्रम लिएर आएको छु। जति साथीहरूले नायब सुब्बा तयारी गर्दै हुनुहुन्छ या तयारी गर्ने योजना बनाउनु भएको छ, तपाईँका लागि आजको भिडियो महत्त्वपूर्ण रहेको छ। सबैभन्दा पहिला तपाईँले एकदम ख्याल गर्नुपर्ने कुरा के हो भने तपाईँ लोक सेवा आयोग तयारी गर्दै हुनुहुन्छ, तपाईँ कुन तह तयारी गर्दै हुनुहुन्छ? खरदार, नायब सुब्बा, शाखा अधिकृत। ल तपाईँ नायब सुब्बाको शाखा अधिकृत तयारी गर्दै नायब सुब्बाको तपाईँ चाहिँ तयारी गर्दै हुनुहुन्छ भने पहिला कुरा पाठ्यक्रम अनुसारको एउटा पुस्तक हुनु पर्यो। पाठ्यक्रम तपाईँले बुझ्नु पर्यो। पाठ्यक्रममा के कस्ता कुरा उल्लेख गरिएको छ र जति पनि लोक सेवा आयोगले नायब सुब्बाको परीक्षा लिन्छ र त्यो परीक्षामा प्रश्नहरू चाहिँ पाठ्यक्रमभन्दा बाहिर कहिले पनि राख्दैन र पाठ्यक्रमबाट नै तपाईँले प्रश्न सोधिने हो। त्यसैले पाठ्यक्रममा के कस्ता कुरा उल्लेख गरिएको छ, कहाँबाट सोध्ने कुरा उल्लेख गरिएको छ भन्ने कुरा थाहा पाउनका लागि, जानकारी पाउनका लागि चाहिँ तपाईँले पाठ्यक्रम पहिला चाहिँ हेर्नुपर्छ। सो त्यसको लागि जति पनि साथीहरूले नायब सुब्बा तयारी गर्दै हुनुहुन्छ तपाईँका लागि चाहिँ आज मैले पाठ्यक्रम लिएर आएको छु र लोक सेवा आयोगको नायब सुब्बाको चाहिँ यो प्रथम चरण र द्वितीय चरण गरी विभाजन गरिएको छ। प्रथम चरण र द्वितीय चरण, प्रथम चरणमा चाहिँ तपाईँलाई 100 पूर्णाङ्क हुन्छ र द्वितीय चरणलाई पनि 2 भागमा विभाजन गरिएको छ। यो दोस्रो पत्र र तेस्रो पत्र गरी र प्रथम चरण र द्वितीय चरण तपाईँले पास आउट गरिसकेपछि तपाईँले चाहिँ अन्तिम चरण हुन्छ यो कम्प्युटर सिपरेसन र अन्तर्वार्ता भन्ने हुन्छ र त्यो तपाईँले चाहिँ दिनुपर्ने हुन्छ। सो अब चाहिँ तपाईँले म जानकारी गराउँ यो प्रथम चरणको प्रथम पत्रको विषयमा। यो प्रथम पत्रमा सामान्य ज्ञान र यो बौद्धिक परीक्षण यो अथवा जीके आइक्यू प्रश्न राख्ने गरिन्छ र तपाईँले त्यहाँ 50 वटा प्रश्न रहने गर्छन् र एउटा प्रश्नको 2 अङ्क प्राप्त हुन्छ। समय 45 मिनेट हुन्छ। यो वस्तुगत बहुवैकल्पिक प्रश्नोत्तर रहने गर्छन्। पूर्णाङ्क 100 नै हो र उत्तीर्णाङ्क भनेको 40 हुन्छ। त्यसै गरी द्वितीय चरण अन्तर्गत द्वितीय चरणमा पनि तपाईँलाई 2 भागमा विभाजन गरिएको छ, जो कि द्वितीय पत्र र तृतीय पत्र। द्वितीय पत्रमा समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापनबाट तपाईँले प्रश्न सोध्ने गरिन्छ। त्यहाँ चाहिँ तपाईँलाई कस्तो हुन्छ त भन्दा यो छोटो प्रश्न तपाईँलाई चाहिँ छोटो जवाब दिने प्रश्न चाहिँ तपाईँले 14 वटा सोधिन्छ जुन 5 नम्बरका हुन्छन्। त्यसै गरी चाहिँ 10 अङ्कका 6 वटा प्रश्न सोध्ने गरिन्छ। समय तपाईँले चाहिँ 2 घण्टा 30 मिनट हुन्छ। त्यसै गरी यो चाहिँ विषयगत हुन्छ र त्यसै गरी यसमा पूर्णाङ्क 100 हो, उत्तीर्णाङ्क 40 हो। र त्यसै गरी तृतीय पत्रको चाहिँ यो द्वितीय चरणको तृतीय पत्रमा चाहिँ सेवा समूहसँग सम्बन्धित हुन्छ। जस्तै तपाईँ प्रशासनको हो भने प्रशासनको पाठ्यक्रम अलि फरक छ, फरक भन्दा नि फरकै छ र यो लेखा समूहको फरक छ। त्यसै गरी नेपाल सेवाको अथवा यो नेपाल सेवाको चाहिँ अलि फरक छ। त्यसै गरी तपाईँले जानकारी गराउँ। अब चाहिँ म तपाईँलाई यो पनि जानकारी दिनेछु कि तेस्रो पत्रको पनि पाठ्यक्रम तपाईँले म देखाउने छु। तर तेस्रो पत्र तृतीय पत्रको पनि कस्तो हुन्छ त भन्दा 2 घण्टा 30 मिनट समय हुन्छ। त्यसै गरी योमा पनि छोटो र लामो प्रश्न दिएको हुन्छ, त्यो सम्बन्धित पाठ्यक्रममा दिए अनुसार नै हुन्छ। त्यसै गरी उत्तीर्णाङ्क 40 हो अनि पूर्णाङ्क 100 हो। अब सो तपाईँलाई चाहिँ यो प्रथम पत्रमा के हुन्छ भन्नुभन्दा पहिला चाहिँ यो अन्तिम चरण भनेको कम्प्युटर सिपरेसन र अन्तर्वार्ता हो। कम्प्युटर सिपरेसन यो प्रयोगात्मक हुन्छ, यो 15 मिनट समय हुन्छ। त्यसै गरी पूर्णाङ्क भनेको 40 हो, 20 हो, 10 हो। त्यसै गरी चाहिँ तपाईँलाई चाहिँ यो व्यक्तिगत अन्तर्वार्ता भनेको छ। व्यक्तिगत अन्तर्वार्ता यो अन्तिम चरणमा मौखिक रूपमा हुने हो, पूर्णाङ्क 40 हुन्छ तपाईँलाई त्यहाँ। र त्यसै गरी अब म तपाईँले चाहिँ यो लोक सेवा आयोगले लिने नायब सुब्बाको प्रथम पत्रको पाठ्यक्रममा कुन विषयबाट तपाईँले प्रश्न सोधिन्छ भन्ने विषयमा तपाईँलाई म जानकारी दिँदैछु। मैले भनिहालेँ यो प्रथम पत्रमा सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षणबाट सोध्छ र यसमा चाहिँ सामान्य ज्ञान प्रश्नोत्तर सोध्ने हो। जस्तो सामान्य ज्ञानबाट चाहिँ तपाईँलाई यहाँ 30 वटा प्रश्न सोध्ने गर्छ। 30 वटा प्रश्न गरेर 60 अङ्कको तपाईँलाई प्रश्न सोध्ने हो। त्यसमा चाहिँ यो ब्रह्माण्ड सम्बन्धी सोध्छ। त्यसै गरी नेपालको विश्वको भूगोल, नेपालको भूगोल, त्यसै गरी भौगोलिक विविधता र जनजीवन, त्यसै गरी चाहिँ
चाहिँ विश्वको इतिहास, नेपालको इतिहास, नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, त्यसैगरी नेपालको आर्थिक अवस्था, विकासका पूर्वाधार, कृषि, उद्योगी, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत र विकास योजनाबाट सोध्ने गर्छ। त्यसैगरी योजना विज्ञान, प्रविधि र स्वास्थ्यबाट पनि सोध्ने गरिन्छ। त्यसैगरी पारिस्थितिक पद्धति र वातावरणबाट पनि, त्यसैगरी अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाबाट सोध्छ। त्यसैगरी यो नेपालका छिमेकी देशहरू तथा बेलायत, अमेरिका, जापान आदिसँगको सम्बन्ध, अनि संयुक्त राष्ट्र अड्डा, विशिष्टीकृत सङ्घ संस्था र गतिविधिहरूसँग सम्बन्धित प्रश्न उत्तर सोधिने भयो। क्षेत्रीय सङ्गठन, सार्क, बिमस्टेक, आसियन, युरोपेली सङ्घ आदिबाट चाहिँ तपाईँले प्रश्न सोध्ने गरिन्छ। त्यसैगरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, सामाजिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य, सङ्गीत लगायती सामाजिक एउटा समसामयिक घटना वा यो नवीनतम गतिविधि र महत्त्वपूर्ण व्यक्तित्व तथा विचारकहरूको सम्बन्धी पनि तपाईँलाई प्रश्न उत्तर सोध्ने गरिन्छ। त्यस्तै यो सामान्य बौद्धिक परीक्षणबाट पनि तपाईँले जानकारी गराउँ। यो आइक्यूबाट तपाईँले चाहिँ यो शाब्दिक तार्किक परीक्षण, त्यसैगरी चाहिँ मात्रात्मक, सङ्ख्यात्मक वा अङ्क सम्बन्धी तार्किक परीक्षण सोध्ने गर्छ। त्यसैगरी चाहिँ अशाब्दिक तार्किक परीक्षणबाट पनि तपाईँले प्रश्न सोध्ने गरिन्छ। र त्यसैगरी तपाईँले म अब यो लोकसेवा आयोगको नायब सुब्बाको सेकेन्ड पेपर, यो द्वितीय पत्र, यो अनिवार्य हो सबैका लागि चाहिँ। यो पत्रमा कुनबाट चाहिँ कस्ता खालका प्रश्न सोध्ने गरिन्छ, कुन विषयबाट चाहिँ तपाईँलाई प्रश्न सोध्छ भन्ने विषयमा म तपाईँलाई यहाँ देखाउँदैछु। र यो सबै चाहिँ यहाँ नमुना प्रश्नहरू हुन्। यो नायब सुब्बाका प्रथम पत्रका नमुना प्रश्नहरू हुन्। अब चाहिँ म तपाईँलाई लोकसेवा आयोगले लिने नायब सुब्बाको सेकेन्ड पेपरको चाहिँ तपाईँलाई म पाठ्यक्रम देखाउँदैछु। तपाईँले यो नायब सुब्बाको प्रथम पत्र दिइसकेपछि तपाईँले सेकेन्ड पेपर दिनुपर्ने हुन्छ। प्रथम पत्र तपाईँले पास आउट गरिसकेपछि मात्रै तपाईँले यो द्वितीय पत्र दिनुपर्ने हुन्छ। द्वितीय पत्रमा तपाईँलाई चाहिँ यो खण्ड क, खण्ड ख गरेर खण्डमा विभाजन गरिएको हुन्छ र खण्ड कमा तपाईँलाई 35 अङ्क हुन्छ, जसमा चाहिँ छोटो उत्तर दिने प्रश्नमा 5 वटा हुन्छन् र 5 अङ्कका हुन्छन्। त्यसैगरी 10 अङ्कको एउटा प्रश्न हुन्छ जुन 10 अङ्क प्राप्त हुन्छ। त्यसरी चाहिँ तपाईँले 35 अङ्क प्राप्त हुन्छ, जसमा नेपालको भौगोलिक, सामाजिक र आर्थिक अवस्था सोध्छ। त्यहाँबाट चाहिँ नेपालको भौगोलिक तथा भौगोलिक अवस्था, स्वरूप अनि किसिम र विशेषता, राजनीतिक भूगोल, त्यसैगरी हावापानी र जलसम्पदा अनि वन सम्पदा, त्यसैगरी चाहिँ प्रचलित प्रमुख धर्म, जाति, भाषाभाषी र संस्कृति, त्यसैगरी आर्थिक विकासका पक्षहरू अनि आर्थिक विकासका सम्भागहरू, योजनाबद्ध विकास क्रम र चालु आवधिक योजनाको जानकारी, अनि जनसङ्ख्या व्यवस्थापन, सहरीकरण र बसाइसराई, वातावरण व्यवस्थापन, जैव विविधता, वातावरण प्रदूषण, जलवायु परिवर्तन, नदीको विकास, त्यसैगरी ज्वलन्त विषयहरू गरिबी, बेरोजगारी अनि जनस्वास्थ्य, खाद्य सुरक्षा, सामाजिक सुरक्षा, ऊर्जा सङ्कट, सूचना प्रविधि र सामाजिक सञ्जाल, त्यसैगरी राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू सोध्ने गरिन्छ खण्ड कमा। त्यसैगरी खण्ड खमा पनि तपाईँलाई के हुन्छ भन्दा 35 अङ्ककै सोध्ने गरिन्छ, 35 अङ्कको, जसमा चाहिँ तपाईँलाई संवैधानिक व्यवस्था र सरकारबाट सोध्ने गर्छ। अनि 5 अङ्कका 5 वटा प्रश्न सोध्ने गरिन्छ भने अनि 10 अङ्कको एउटा प्रश्न तपाईँले सोध्ने गरिन्छ। जम्मा 35 वटा प्रश्न रहने अङ्क 35 अङ्क तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र संवैधानिक व्यवस्था र सरकारबाट तपाईँले नेपालको संविधान पढ्नु पर्यो। त्यसमा नेपालको संविधान का मूलभूत विशेषताहरू, त्यसमा मौलिक हक र कर्तव्य, त्यसै राज्यका निर्देशक सिद्धान्त र नीति तथा दायित्व, अनि राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, त्यसैगरी नेपालमा सङ्घीय, केन्द्रीय, प्रादेशिक र स्थानीय सरकार, नागरिकहरूको दायित्व र कर्तव्य, कानुनको अर्थ र महत्त्व, कानुनका स्रोतहरू र नजिरे, कानुनी राज्यको अवधारणा र महत्त्व, समावेशीकरण र समानुपातिक प्रतिनिधित्व, लोकतन्त्र र मानव अधिकारबाट सोध्ने गर्छ। त्यसैगरी सूचनाको हक र पारदर्शिता, विद्युतीय सुशासन, त्यसैगरी सुशासन, सदाचार अनि प्रबन्धन, भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचार निवारण सम्बन्धी कानुनी व्यवस्था पनि तपाईँले सोध्ने गरिन्छ। त्यसैगरी खण्ड ग अथवा खण्ड सीबाट तपाईँले चाहिँ 30 अङ्कको प्रश्न सोध्ने गरिन्छ, जसमा 4 अङ्कका तपाईँले 5 अङ्कका 4 वटा प्रश्न सोध्ने गरिन्छ, 20 अङ्क प्राप्त हुने भयो। त्यसैगरी 10 अङ्कको तपाईँले एउटा प्रश्न सोध्ने गरिन्छ, जसमा चाहिँ सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापनबाट सोध्ने गरिन्छ, जसमा चाहिँ कार्यालय व्यवस्थापनबाट पनि सोधिन्छ। त्यसैगरी लेखा परीक्षण, लेखा प्रणाली र राजस्व प्रशासन, त्यसैगरी निजामती सेवा, सार्वजनिक सेवा प्रवाह,
बाट पनि तपाईलाई सोध्ने गरिन्छ। त्यस्तै तपाईलाई अब यो तृतीय पत्र नायब सुब्बाको तृतीय पत्र, यो तृतीय पत्र भनेको यो कस्तो त हुन्छ भन्दा शुवा समूहसँग चाहिँ फरक हुन्छ। यो कसरी फरक हुन्छ भन्दा नेपाल यो प्रशासन समूहको फरक हुन्छ, लेखा समूहको फरक हुन्छ, त्यसैगरी चाहिँ यो संसद सेवाको यो नेपाल समूहको चाहिँ फरक हुन्छ। अब म तपाईलाई अहिले यो देखाउन खोजिरहेको, तपाईले भन्न खोजिरहेको चाहिँ के हो त भन्दा यो नेपाल प्रशासन सेवाको सामान्य प्रशासन समूहको यो पाठ्यक्रम हो तृतीय पत्रको। यसमा पनि खण्ड नै विभाजन गरिएको हुन्छ। खण्ड क मा तपाईलाई 5 अङ्कका 5 वटा प्रश्न सोधिन्छ, 25 अङ्क प्राप्त हुने भयो। त्यसैगरी 10 अङ्कका एउटा प्रश्न सोध्ने गरिन्छ। त्यसमा चाहिँ कार्यालय सञ्चालन र संगठनात्मक व्यवहार जसमा के सोधिन्छ त भन्दा दर्ता चलानी, फाइलिङ र पत्र व्यवहार, टिप्पणी, प्रस्ताव र प्रतिवेदन लेखन, जनसम्पर्क व्यवस्थापन, सेवाग्राही गुनासो व्यवस्थापन, बैठक व्यवस्थापन, निर्णय माइनुट लेखन, गोष्ठी कार्यशाला र सेमिनार व्यवस्थापन, अभिलेख व्यवस्थापन, मासिक प्रगति, वार्षिक प्रगति सम्बन्धी व्यवस्थापन, जेन्सी श्रेष्ठताको परिचय र महत्त्व, माग फारम खरिद आदेश, दाखिला रिपोर्ट र जेन्सी खाता सम्बन्धी जानकारी, कार्य विवरण र अधिकार प्रत्यायोजन, त्यसैगरी कार्यालय निरीक्षण र अनुगमन, त्यसैगरी प्रशासकीय कार्य प्रचौट सम्बन्धी व्यवस्था, अनि संगठनात्मक मान्यता र मर्यादा प्रणालीबाट तपाईले प्रश्न सोधिने गर्छ। त्यसैगरी खण्ड ख मा चाहिँ तपाईलाई 5 अङ्कका 5 वटा प्रश्न, 10 अङ्कका एउटा प्रश्न सोध्ने गरिन्छ, जम्मा 35 नम्बरको। र यसमा चाहिँ प्रशासन तथा व्यवस्थापनबाट प्रश्न सोध्ने गरिन्छ, जसमा चाहिँ सार्वजनिक प्रशासनको परिचय, उद्देश्य र कार्यहरू, अनि सार्वजनिक प्रशासन र विकास प्रशासन, निजामती कर्मचारीको नियुक्ति, त्यसैगरी सङ्गठनको परिचय, उद्देश्य, स्वरूप र सङ्गठनका आधारहरू, अनि त्यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, महालेखा परीक्षकको कार्यालय, यो विभिन्न यो सङ्गठनहरू छन्, तीबाट सोधिने गरिन्छ। त्यसैगरी चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सङ्घीय संसद सचिवालयबाट तपाईले चाहिँ प्रश्न सोध्ने गरिन्छ। त्यसैगरी व्यवस्थापनको परिचय, अवधारणा, उद्देश्य, क्षेत्र र कार्यहरू, नेतृत्व, निर्णय, उत्प्रेरणा र मनोबल, त्यसैगरी नियन्त्रण र समन्वयको आवश्यकता र महत्त्व, समूह गतिशीलता, संगठनात्मक परिवर्तन र विकास, समय व्यवस्थापनको महत्त्वबाट सोध्ने गरिन्छ। त्यस्तै यो खण्ड ग मा तपाईले यहाँ 30 अङ्कको प्रश्न सोध्ने गरिन्छ, जसमा 5 अङ्क प्राप्त हुने 4 वटा प्रश्न सोध्ने गरिन्छ, 10 अङ्क प्राप्त हुने एउटा प्रश्न, जसमा सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्थाबाट सोध्ने गरिन्छ। यसमा चाहिँ अब नेपाल सरकारको कार्य विभाजन नियमावली, नेपाल स्थानीय सरकार सञ्चालन सम्बन्धी कानुनी व्यवस्था, स्थानीय प्रशासन ऐन 2028, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064, सार्वजनिक खरिद र यस सम्बन्धी कानुनी व्यवस्था, सूचनाको हक तथा यस सम्बन्धी कानुनी व्यवस्था, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व तथा यस सम्बन्धी कानुनी व्यवस्था, त्यसैगरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन तथा यस सम्बन्धी कानुनी व्यवस्था, सम्पत्ति शुद्धिकरण, मनी लाउरिङ, वितरण अवधारणा र अभ्यास तथा यस सम्बन्धी कानुनी व्यवस्था, सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 र सङ्घीय संसद सचिवालय कर्मचारी प्रशासन नियमावली 2065बाट पनि तपाईलाई प्रश्न सोध्ने गरिन्छ। त्यस्तै तपाईलाई चाहिँ यो अब चाहिँ अर्को पाठ्यक्रम रहेको छ, यो नायब सुब्बाको तृतीय पत्रको चाहिँ यो नेपाल प्रशासन सेवाको लेखा समूहको, यो चाहिँ लेखा समूहमा खण्ड क मा चाहिँ 30 अङ्कको प्रश्न सोध्ने गरिन्छ, जसमा 5 अङ्क प्राप्त हुने प्रश्न 4 वटा, 10 अङ्क प्राप्त हुने एउटा प्रश्न सोध्ने गरिन्छ। आर्थिक प्रशासन सम्बन्धी व्यवस्थापनबाट पनि प्रश्न सोध्ने गरिन्छ। त्यसैगरी खण्ड ख मा 30 नम्बरका प्रश्न सोध्ने गरिन्छ, जसमा 5 अङ्क प्राप्त हुने 4 वटा प्रश्न, 10 अङ्क प्राप्त हुने एउटा प्रश्न, सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धी जानकारी र जिन्सी व्यवस्थापन, त्यसैगरी राजस्व र धरोहरी श्रेष्ठता सम्बन्धी जानकारी सोध्ने गरिन्छ। त्यसैगरी चाहिँ तपाईलाई खण्ड ग बाट 40 अङ्कको प्रश्न सोध्ने गरिन्छ, जसमा चाहिँ लेखा परीक्षण प्रणालीबाट पनि तपाईलाई प्रश्न सोध्ने गरिन्छ। त्यसैगरी लेखा तथा लेखा परीक्षण सम्बन्धी कानुनी व्यवस्थाबाट पनि तपाईलाई प्रश्न रहने गर्छन्। त्यसैगरी अर्को रहेको छ यो तृतीय पत्र, नायब सुब्बाको तृतीय पत्रको नेपाल प्रशासन सेवाको राजस्व समूहको लागि रहेको छ। राजस्व समूहको पाठ्यक्रम हो यो तृतीय पत्रको। र तपाईलाई यहाँ के जानकारी गराउँ भने यसमा चाहिँ 35 खण्ड क मा 35 अङ्कको प्रश्न सोध्ने गरिन्छ। 5 अङ्क प्राप्त हुने 5 वटा प्रश्न, 10 अङ्क प्राप्त हुने एउटा प्रश्न सोध्ने गरिन्छ। नेपालको अर्थव्यवस्थाबाट प्रश्न सोधिन्छ। त्यसैगरी खण्ड ख मा
राजस्व प्रशासन सम्बन्धी र कानुनी व्यवस्थाबाट प्रश्न सोध्ने गरिन्छ, जसमा 35 अङ्क प्राप्त हुने प्रश्न सोध्ने गरिन्छ। र त्यसै गरी तपाईँलाई खण्ड गमा चाहिँ 30 अङ्कका प्रश्न सोध्ने गरिन्छ। राजस्व प्रशासन र वित्तीय क्षेत्रबाट पनि प्रश्न सोध्ने गरिन्छ। र तपाईँले अब यो अन्त्यमा के रहेको छ भन्दा तृतीय पत्र, न्याय सेवाको तृतीय पत्रको यो नेपाल न्याय सेवाको न्याय कानुन र सरकारी वकिल समूहको लागि रहेको छ, जसमा खण्ड कमा चाहिँ कानुन सम्बन्धी सामान्य जानकारी सोधिन्छ। त्यसै गरी तपाईँलाई चाहिँ यहाँ खण्ड खमा न्याय प्रशासन सम्बन्धी ताजा सामान्य जानकारी तपाईँले चाहिँ त्यहाँ सोधिने गर्छ। र तपाईँलाई खण्ड गमा अपराध अनुसन्धान र अभियोजन सम्बन्धी सरकारी वकिल सम्बन्धी जानकारी तपाईँलाई त्यहाँ चाहिँ सोधिने गर्छ। त्यसै गरी तपाईँलाई अर्को रहेको छ यो चाहिँ के रहेको छ भन्दा तृतीय पत्र, यो न्याय सेवाको तृतीय पत्रको चाहिँ नेपालको परराष्ट्र सेवा समूहको लागि चाहिँ यहाँ तपाईँलाई चाहिँ यो दिएको छ, इङ्ग्लिसबाट तपाईँलाई दिएको छ। यहाँ चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज, त्यसै गरी चाहिँ ग्रामर तपाईँलाई सोधिने भयो, विभिन्न खालका एसे पनि तपाईँले त्यहाँ सोधिने भयो खण्ड खमा। त्यसै गरी बेसिक नलेज तपाईँलाई हुनु पर्यो। त्यसै गरी बेसिक नलेज तपाईँले चाहिँ बढी त्यहाँ चाहिँ हुनु पर्यो, कानुनका आधारभूत कुराहरू, नेपाल त्यसै गरी यो सार्क राष्ट्रका विषयसँग सम्बन्धित तपाईँले चाहिँ जानकारी हुनु पर्यो। र यी रहे लोकसेवा आयोगको न्याय सेवाको प्रथम, द्वितीय र तृतीय पत्रका पाठ्यक्रम। साथीहरू, अब तपाईँले के कुरा बुझ्नु होला भने यो न्याय सेवाको प्रथम, द्वितीय पत्र सबैका लागि अनिवार्य हुन्छन्, तर यो तृतीय पत्र भनेको यो सेवा समूहसँग सम्बन्धित हुन्छन्, जसमा चाहिँ यो नेपालको यो प्रशासन समूहको, सामान्य प्रशासन समूहको फरक हुन्छ। त्यसै गरी लेखा समूहको फरक हुन्छ। त्यसै गरी यो न्याय सेवाको पनि फरक हुन्छ, परराष्ट्र सेवाको पनि फरकै हुन्छ, अनि राजस्व सेवाको पनि फरकै हुन्छ। त्यसैले यिनीहरूको परीक्षा पनि फरक नै हुन्छ। पाठ्यक्रम, तेस्रो पत्रको पाठ्यक्रम चाहिँ फरक रहेको छ। तपाईँले कुन समूहमा फर्म भर्नुभएको छ त्यो आधारमा तपाईँको चाहिँ यहाँ पाठ्यक्रम तपाईँले हेर्नुहोला। र यति कुरा के बुझ्नु होला भने प्रथम पत्र र द्वितीय पत्र सबैका लागि अनिवार्य हो, तर यो तृतीय पत्र भनेको सेवा समूहसँग सम्बन्धित भएकोले तपाईँले कुन समूहमा तपाईँले फर्म भर्नुभएको छ त्यो समूहसँग तपाईँले चाहिँ त्यही पाठ्यक्रम तपाईँले हेर्नु होला, त्यहीबाट तपाईँलाई प्रश्न सोधिनेछ। साथीहरू, तपाईँ यदि नायब सेवा तयारी गर्नुहुन्छ भने तपाईँले आजैदेखि सुरु गर्नु होला। अब हामी रेगुलर रूपमा नायब सेवा तयारी गर्ने साथीहरूको लागि चाहिँ सामान्य जानकारीदेखि विस्तृत जानकारीसम्मका हामीले जानकारी दिँदैछौँ। त्यसैले नायब सेवा तयारी गर्ने साथीहरू पनि अब आजैदेखि हाम्रो एजुकेसन किरो युट्युब च्यानलमा जोडिनु होला, र हामीले सम्भवतः क्लास पनि छिटै नै तयारी गर्दैछौँ। र त्यसैले तपाईँले यो च्यानलमा जोडिएर चाहिँ नायब सेवा कसरी तयारी गर्ने भन्ने कुरा पनि तपाईँले ख्याल गर्नु होला। अन्त्यमा यो हामी बिदा हुँदाहुँदै अन्त्यमा के कुरा जानकारी गराउँ भने लोकसेवा आयोग तयारी गर्ने तपाईँलाई विचार छ, तपाईँ तयारी गर्ने योजना बनाइरहनु भएको छ भने तपाईँमा एकदम धैर्यता र आत्मविश्वास हुन एकदम आवश्यक छ। तपाईँ नायब सेवा तयारी गरिराख्नु भएको छ अथवा तयारी गर्दै हुनुहुन्छ, पहिलो पटक पनि नाम ननिस्कन पनि सक्छ, तपाईँ सफल नहुन पनि सक्नुहुन्छ। त्यसैले चाहिँ तपाईँलाई धैर्यता, आत्मविश्वास भन्ने कुरा अत्यन्तै जरुरी छ। र त्यस पछाडि तपाईँले चाहिँ यो यदि नायब सेवा तयारी गर्दै हुनुहुन्छ भने पाठ्यक्रम, तपाईँले यो पाठ्यक्रमसँग सम्बन्धित पुस्तक अनिवार्य रूपमा किन्नु होला र तपाईँले पढ्न थाल्नु होला आजकै दिनदेखि। र सँगसँगै तपाईँले अर्को कुरा के पनि जानकारी गराउँ भने सन्दर्भ सामग्री तपाईँका लागि अत्यन्तै उपयोगी छ। त्यसैले सन्दर्भ सामग्री पनि तपाईँले आजैका दिनदेखि चाहिँ खरिद गर्नु होला र पढ्न थाल्नु होला। सन्दर्भ सामग्रीहरू तपाईँलाई मैले केही बुदामा चाहिँ तपाईँले जानकारी दिन्छु। यो नेपालको संविधान भन्ने कुरा पनि तपाईँले पढ्न एकदम आवश्यक छ। यो खरिदार पनि तयारी गर्नेले जुनसुकै विषय तयारी गर्ने साथीहरूले नेपालको संविधान जान्न जरुरी छ। नेपालको संविधान तपाईँले पनि यहाँबाट सोधिन्छ। नेपालको संविधानबाट प्रथम पत्र, द्वितीय पत्र, तृतीय पत्रमा चाहिँ तपाईँलाई सोधिने भएकोले ख्याल गर्नु होला। नेपालको संविधान पनि खरिद गर्ने र पढ्नु होला। त्यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि तपाईँले पढ्न सक्नुहुन्छ, नभए तपाईँले गुगलमा सर्च गरेर पनि प्ले स्टोरमा गएर पनि तपाईँले चाहिँ डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै मौद्रिक नीति तपाईँले चाहिँ यो पनि हेर्नुपर्छ। त्यसै गरी 15 आवधिक योजना, अनि 15 आवधिक योजनाको लक्ष्य र उद्देश्य तपाईँले त्यहाँ हेर्नुपर्छ। त्यसै गरी नेपाल परिचय पुस्तक तपाईँले चाहिँ त्यहाँ यो सूचना विभागमा गएर पाउन सक्नुहुन्छ। निःशुल्क पनि तपाईँले पाइन्छ, नभए तपाईँले यो गुगलमा गएर पनि सर्च गर्न सक्नुहुन्छ, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ मोबाइल गुगलबाट। त्यसै गरी तपाईँले चाहिँ अर्को छ समसामयिक पुस्तकहरू पनि एकदम तपाईँले चाहिँ
हेर्नुपर्छ, समसामयिक पुस्तकहरू हेर्नु पर्यो, रेडियो सुन्नु पर्यो, टेलिभिजन हेर्नु पर्यो। समसामयिक कुराहरूमा तपाईँले अपडेट रहनुभयो भने तपाईँ एक न एक दिन अवश्य पनि सफल बन्नुहुनेछ। तपाईँ सँगसँगै हामी पनि सफल हुन चाहन्छौँ र तपाईँ पनि सफल हुनु शुभकामना छ। आउनुहोस्, सँगै सहयात्रा गरौँ, सँगै तपाईँ हामी लोक सेवाको तयारी गरौँ, सँगसँगै तपाईँ हामी लोक सेवा आयोगमा सफलता हासिल गरौँ। र आजकै दिनदेखि हामी अब लोक सेवा आयोगको नायब सुब्बासँग सम्बन्धित प्रश्नोत्तर पनि प्रस्तुत गर्नेछौँ र जतिसक्दो तपाईँ छिटो नै हाम्रो च्यानलसँग जोडिनुहोला। हवस् त साथीहरू, आजको भिडियोबाट भने हामी पनि छुट्टिन्छौँ र यस्तै सामग्री लिएर फेरि पनि आउनेछौँ। नमस्ते।